नमो रत्न प्रियाय सराजे आज पनि म बज्रियान हेल्थ टिप्सको 39औं एपिसोड श्रृङ्खला लिएर तपाईहरु सामु म राजेन्द्र मान बजाचार्य उपस्थित भइसकेको छु। बज्रियान बौद्ध धर्म र बज्रियान बौद्ध धर्मले सँगालेका विविध उपाय कौशल्यता मध्ये बज्रियान थेरापी पनि एक हो। बज्रियान थेरापीबाट धेरै रोगका उपचारहरू गर्न सकिन्छ। बज्रियान थेरापी विविध प्रकारले हुने गर्दछ, अर्थात् बज्रियान थेरापी हिलिङको आधारमा, बज्रियान थेरापी अकुप्रेसरको आधारमा, बज्रियान थेरापी टच थेरापीको आधारमा, बज्रियान थेरापी खानपानको ब्यालेन्स डाइट र खाद्य वस्तुको आधारमा, बज्रियान थेरापी बोटानिकल प्रोडक्ट्स अर्थात् जुन फूल र फल आदिको आधारमा र बज्रियान थेरापी यो एक्सरसाइजको आधारमा। यी सबै कुरालाई हामीले वास्तविक रूपमै अहिले बज्रियान बौद्ध धर्मावलम्बीहरूले जे गरेर आइराखेको हो ती कुराहरूलाई निरन्तरता दिने हो भने, त्यो निरन्तरता दिँदाखेरि बुझेर निरन्तरता दिने हो भने हामी शारीरिक रूपमा र मानसिक रूपमा स्वस्थ हुने गर्दछौँ। यही क्रममा आजको यस कार्यक्रममा सर्वप्रथम म एउटा बौद्ध स्तोत्रलाई पाठ गर्न चाहन्छु र त्यसपछि बज्रियान थेरापीका केही कुराहरू गर्नेछु र अन्तमा नियमित रूपमा जुन चाहिँ बौद्ध स्तोत्रमा नाम संगीति पाठ गरेर नाम संगीति जुन यो अध्याय पाठ गर्यो त्यो अध्यायको विश्लेषण व्याख्या गर्ने क्रमलाई म जोडेर आजको यो बज्रियान हेल्थ टिप्सलाई तपाईहरु सामु प्रस्तुत गर्न चाहन्छु। नमो रत्नत्रयाय। आजको यो बौद्ध स्तोत्रमा मैले जटाधार अर्थात् जटाधारी लोकेश्वरको एउटा बौद्ध स्तोत्रलाई चयन गरेको छु। ओम नमो लोकनाथाय जटाधारं सौम्य विशाललोचनं सदा प्रसन्नं मुखचन्द्रमण्डलं सुरासुरै वन्दितपादपङ्कजं नमामि नाथं मणिपद्मसम्भवम्। सरोजपत्रायति दिव्यलोचनं कुदृष्टि संशोधन शुद्धलोचनं कृपादितार्द्र जगदेकलोचनं जटाधारं सौम्यलोच विशाललोचनं हरेन्द्रहारं च इमाधिकोज्ज्वलं निदृष्ट गन्धामललोलकुण्डलं गभगस्ति भास्ति कुलकोटि संकुलं सदा प्रसन्नं मुख चन्द्रमण्डलं प्रबुद्ध धर्मध्वनि धर्मधातु क्रम सहस्रबाहु द्विचतुष सदभुज खरातुना तुल्य मनन्त मारीजं सुरासुर वन्दित पाद पंकजम उपाय प्रज्ञोदधि मंत्रोदभम त्रिधातु संरक्षण हेतु संभवम जिनेन्द्र मौली जन धातु संभवम नमामि नाथम जन पद्म संभवम पद्मो परिगतम नाथम पद्महस्ता जटाधरम आर्यावलोकितं वन्दे सर्वसत्तानुकं। इति श्री मर्यावलोकितेश्वर वासुकी नागराज स्तोत्र समाप्तम। यो जटाधार लोकेश्वरलाई वासुकी नागसँग जोडेर यो स्तोत्रको रचना भएको हामीले पाउँछौं र जटाधार अर्थात् जटाधारी भनेपछि लामो कपाल, विशाल लोचन भनेपछि ठुलो आँखा, सुरासुर वन्दित पाद पंकज नमामि नाथम मणि पद्म सम्भवम अनि मणि को जुन चाहिँ अर्थात् महत्त्वपूर्ण ज्ञान भएको यो जटाधार लोकेश्वरलाई हामीले महत्त्वपूर्ण रूपमा चन्द्रमण्डल, ध्वनि मण्डल, कुल आदिको प्रतिनिधित्वको रूपमा लिन सकिन्छ भने जटाधार लोकेश्वर यो आर्यावलोकितेश्वरको यो एउटा
पक्षको रूपमा पनि रहेको छ। तसर्थ जुन चाहिँ तपाईहरुलाई थाहा नै छ, बुङ्गुमा लोकेश्वर पद्मपानी लोकेश्वरको रथ तान्ने बेलामा अगाडि पद्मपानी लोकेश्वर र पछाडि बीचबाट बाटोबाट चाहिँ जोडिएर जटाधारी लोकेश्वरको रथ पनि यात्रा गर्ने गरिन्छ। र यसरी यात्रा गर्ने क्रममा जुन चाहिँ बाटो जान खोजेको हो त्यो बाटो ठाउँ-ठाउँमा रोकेर अन्यत्र मोड्ने काम जटाधारी लोकेश्वरले पद्मपानी लोकेश्वरलाई गर्छ भन्ने एउटा किंवदन्ती पनि रहेको छ भने जटाधारी लोकेश्वरलाई चाकवाद्य भनेर भन्ने प्रचलन पनि छ। अब यसैलाई म चाहिँ यो छोटकरी यसरी नै जानकारी दिँदै यो जटाधारी लोकेश्वरको कुरामा हामीले जब त्रिधातुको कुरा, उपाय र कौशल्यताको कुरा, प्रज्ञोपाय र चाहिँ मन्त्रको चाहिँ कुराबाट हामी अगाडि बढ्ने हो भने महत्त्वपूर्ण रूपमा लोकनाथको रूपमा रहेको यस जटाधारी लोकेश्वर पनि महत्त्वपूर्ण बोधिसत्वको रूपमा रहेको कुरा जानकारी गराउन चाहन्छु। र हामीले वज्रयान हेल्थ टिप्समा नियमित रूपमा केही न केही हेल्थ टिप्सहरू दिने गरेका छौँ। अहिले विश्वको जुन चाहिँ महामारी पेन्डेमिक स्वरूपमा फैलिरहेको यस चाहिँ कोभिड-19 कोरोना भाइरसले आक्रान्त पारेको अवस्था अनि कोरोना भाइरसबाट अहिलेसम्ममा 2 लाखभन्दा बढी व्यक्तिहरूको देहावसान भइसकेको अवस्था, नेपालमा पनि 57 जना कोरोना भाइरसबाट संक्रमित भइसकेको अवस्था। तर भाग्यवश नेपालमा अहिलेसम्म तथ्याङ्क अनुसार कोही पनि व्यक्ति कोरोना भाइरसबाट यो चाहिँ मृत्यु हुन पुगेको छैन र 57 जना मध्ये पनि 16 जना निको भएर घर गइसकेको अवस्था र अहिलेको परिस्थितिमा हिजोबाट फेरि काठमाडौँमै पनि 3 जनाको संक्रमित जुन आरटीटी टेस्टबाट देखिसकेको अवस्था। यो भनेको के भन्दाखेरि यो ट्रान्जेक्सनल चाहिँ वेमा जब यात्रुहरू यताबाट अर्थात् काठमाडौँ भ्यालीबाट बाहिर जान थाल्यो, फेरि काठमाडौँ भ्यालीमै सयौं बसमा फर्किन थाल्यो र यसरी फर्केकाहरूमध्ये नै यी 3 जना कोरोना भाइरसबाट संक्रमित भएको कुरा आरटीटी टेस्टबाट देखियो र यसलाई विश्व स्वास्थ्य संगठनले अलर्ट पनि गराएको छ। यसरी ट्रान्जेक्सनल एक ठाउँबाट अर्को मुभमेन्ट चाहिँ नगर्नु, जसको कारणले नेपाल जस्तो चाहिँ देशमा कोरोना भाइरस संक्रमित भयो भने रोक्न निकै कठिन हुन्छ भनेर र लकडाउन अहिलेसम्म जारी नै छ। अब वज्रयान बौद्ध धर्म र वज्रयान थेरापीको सन्दर्भमा आज पनि म एउटा मुद्रा थेरापीलाई चाहिँ तपाईहरु सामु प्रस्तुत गर्न चाहन्छु। यो मुद्रा थेरापी भनेको जुन थेरापी मैले चाहिँ पहिले पनि बताउने गरेको हो र अहिलेको यो परिस्थितिमा सान्दर्भिक भएकोले म फेरि बताउन गइरहेको छु। यो सान्दर्भिक यो मानेमा के चाहिँ कोरोना भाइरसले गर्दाखेरि अहिले लकडाउन छ, लकडाउनले गर्दाखेरि जो कोही व्यक्ति पनि घरमा बसिराख्नु भएको छ उहाँहरूलाई चाहिँ प्यानिक हुन सक्ने, उहाँहरूको रोग केही छ भने त्यो बल्झिन सक्ने, उहाँहरूमा मनमा त्रास सन्तास हुन सक्ने अनि उहाँहरूमा अनिन्द्रा र टेन्सन हुन सक्ने, जसको कारणले ग्यास्ट्रिकको साथै सबै रोगहरू नभए तापनि देखा पर्न सक्ने र बल्झिन सक्ने। यी कुराहरूलाई मध्यनजर गरेर यो मुद्रा
जसलाई शून्य मुद्रा भन्ने गरिन्छ। यो सबैभन्दा महत्त्वपूर्ण मुद्राको रूपमा अहिले रहेको छ। किन भन्दाखेरि प्यानिक भएको सन्दर्भमा, टेन्सन भएको सन्दर्भमा, मनमा कुरा खेलिएको सन्दर्भमा अनि रेस्पिरेटरी सिस्टममा चाहिँ यो हाइपर जाने भएर श्वास बढ्ने जाने गरेको सन्दर्भमा र निद्रा नपरेको सन्दर्भमा यो मुद्रा अर्थात् शून्य मुद्रा महत्त्वपूर्ण काम गर्ने गर्दछ। जुन मुद्रा तपाईहरुलाई थाहा नै छ, यो हाम्रो हत्केलियाको यो चाहिँ जुन बुढी औँला छ, बुढी औँलाको यो नङ र मासुमा यसरी यो छोप्ने र अरू औँलाहरूलाई सिधा पार्ने, यसलाई शून्य मुद्रा भनेर गरिन्छ। जस्तो कि अहिले तपाईले देख्नुभयो यो शून्य अर्थात् जेरोको रूपमा देखिन्छ। तर यो जेरो भन्नुभन्दा पनि यो मुद्राले आफ्नो शारीरिक रूपमा, मानसिक रूपमा भएका रोगहरूलाई हटाउन सक्ने हुँदाखेरि शून्यता अर्थात् निरोगी हुने मुद्रा भनेर हामीले भन्न सक्छौं। तपाईलाई हिँड्दा हिँड्दै श्वास चाहिँ दम बढ्यो, भर्याङ चढ्ने बेलामा दम बढ्यो, त्यो अवस्थामा जबसम्म यो दम श्वासमा आएको कम हुँदैन, यो मुद्रा यसरी तपाईले चाहिँ बस्ने गर्नुहोस्, एक ठाउँमा साइड लगाएर। 1-1.5 मिनेटमै तपाईको यो दम बढेको श्वास आएको कम हुन्छ। तपाई फेरि चाहिँ जानुस्, त्यसपछिको यो 3-4 घण्टा भनेको तपाईलाई यो कुनै पनि समस्या हुँदैन दम र श्वास आउनेबाट। कोरोना भाइरसको संक्रमण जब फोक्सोमा हुन थाल्छ, यो अवस्थामा रेस्पिरेटरी सिस्टममा डिस्टर्ब गर्छ। फोक्सोले पम्पिङ गर्ने र जुन अक्सिजन लिने र कार्बन डाइअक्साइड फाल्ने गाह्रो हुन्छ। किन भन्दाखेरि फोक्सो भित्रको जुन चाहिँ प्वालहरू, छिद्रहरू चाहिँ भित्र पाइपलाइनको जुन रूपमा रहेको हुन्छ, जसले पम्पिङ गर्नको निमित्त मद्दत गर्थ्यो, त्यो ठाउँमा गएर टालिन जान्छ कोरोना भाइरस जाम भएर। यस्तो अवस्थामा पनि यो शून्य मुद्रा महत्त्वपूर्ण हुने गर्दछ। र अर्को, यो शून्य मुद्राको कारणले अर्को के गर्न सकिन्छ भन्दाखेरि तपाईलाई कुनै कुराको टेन्सन भयो, मनमा कुरा धेरै खेल्न थाल्यो, त्रास र सन्तासले तपाईलाई सताउन थाल्यो, यो अवस्थामा पनि तपाईले यो शून्य मुद्रामा बस्दिनुहोस्। करिब 5 मिनेट भित्र तपाईमा आएको त्रास, सन्तास, प्यानिकनेस र हताशपन, निराशपन, टेन्सन यो सबै हटेर जान्छ। जब तपाईलाई कुनै पनि यस्तो चाहिँ रोगबाट सताउँछ, विशेष गरेर नसा र रेस्पिरेटरी सिस्टममा डिस्टर्ब गर्छ, जसको कारणले निद्रा नआउने, दम आउने, बेठा चाहिँ बढ्छ, यो अवस्थामा शून्य मुद्रा अति उपयोगी छ। तपाईको मनमा कुरा खेलिरहेको छ कि छैन भनेर यो शून्य मुद्राले जाँच पनि गर्न सकिन्छ। कसरी भन्दाखेरि तपाईले यो शून्य मुद्रामा बसेर चाहे यो यसरी बस्नुहोस्, चाहे यसरी बस्नुहोस्, चाहे यसरी बस्नुहोस्, जसरी बसे पनि शून्य मुद्रामा तपाईले हाफ एन आवर, आधी घण्टा बस्ने गर्नुहोस्। यो आधी घण्टा बसेपछि यदि तपाईको हत्केलाको यो चाहिँ बुढी औँलाले चाहिँ यो नङ र मासु बुढी औँलाको यहाँ यसरी छोपिराखेको ठाउँमा सट्ट निकालिएपछि आधी घण्टापछि यहाँ चाहिँ नीलडाम जस्तै चाहिँ रह्यो भने तपाईको मनमा खेलेका कुराहरू, टेन्सन, जुन चाहिँ त्रास, सन्तास, त्यो सबै एक्युमुलेट गरेर त्यहाँ ल्याएर तपाईको शरीरभरि अक्सिजनलाई चाहिँ प्रोभाइड गर्नमा एकदम मद्दत गर्ने यो शून्य मुद्राले गर्दछ। आजकल त सायद तपाईको घरमा पनि हुनुपर्छ, जुन पल्स रेट नाप्ने, बीपी नाप्ने, अनि चाहिँ अक्सिजन चाहिँ प्रवाह नाप्ने जुन चाहिँ बुढी औँलामा च्याप्प यसरी च्याप्ने डिभाइस। यो शून्य मुद्रा गर्नु अगाडि तपाईले त्यो डिभाइसले मोनिटर गर्नुहोस्, तपाईको अक्सिजन
कति चाहिँ प्रभाव भइरहेछ, तपाईँमा पल्स रेट कति छ, तपाईँको टेम्परेचर कति छ चेक गर्नुहोस्। अनि आधा घन्टापछि फेरि चेक गर्नुहोस्। जुन चाहिँ यो शून्य मुद्रा गरिसकेपछि यो आकाश जमिनको तपाईँलाई बेनिफिट भएको तुरुन्तै देख्न सकिन्छ। त्यस कारणले जब जब तपाईँलाई यो चाहिँ अनिन्द्रा हुन्छ, जब जब रेस्पिरेटरी सिस्टममा तपाईँलाई प्रब्लम हुन्छ, जब जब तपाईँलाई प्यानिक भएको जस्तो हुन्छ, टेन्सन हुन्छ, निद्रा पर्दैन, मनमा कुरा खेल्ने गर्छ, यो अवस्थामा शून्य मुद्रामा तपाईँ बसिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अब यसरी बसेपछि सम्पूर्ण रूपमा ब्यालेन्सिङ चाहिँ गरिसकेपछि यसले शरीरको रक्त शुद्धिकरणमा पनि मद्दत गर्दछ। किन गर्दछ त भन्दाखेरि शरीरले अक्सिजन चाहिने मात्रामा लिन सकेन भने यसले रक्त शुद्धिकरणमा अलि चाहिँ अप्ठ्यारो पार्छ। तर आवश्यक मात्रामा शरीरमा रगत यो चाहिँ अक्सिजन प्रभाव भइसकेपछि रक्त शुद्धिकरणमा धेरै नै फाइदा हुन्छ र त्यसकारण रक्त शुद्धिकरणको निमित्त पनि यो शून्य मुद्रा अति नै उपयोगी छ। जब शारीरिक रूपमा मानसिक रूपमा तपाईँ स्वस्थ हुनुहुनेछ, तपाईमा तनाव, टेन्सन, प्यानिकनेस चाहिँ कम हुनेछ। यो सबैको क्योरिङले गर्दाखेरि यो कम हुने र रोक्ने हुँदाखेरि तपाईमा जागृत हुन सक्ने ती प्यानिकनेस, टेन्सन, अनिन्द्रा, रेस्पिरेटरी सिस्टमको चाहिँ समस्या आदिले तपाईमा चाहिँ सृजना हुन सक्ने क्रोध, भय, चिन्ता, घबराहट र बौलथीपन यो सबै नै समाप्त हुन्छ र मनलाई धेरै धेरै शान्ति मिल्ने गर्छ। यसले मनमा एउटा शान्ति चाहिँ प्राप्त गरेपछि अहिलेको लकडाउनमा तपाईले सजिलैसँग आफ्नो दिनचर्यालाई अगाडि बढाउन सकिन्छ। हो आदरणीय दर्शकबिन, अहिले हामी घरमा बस्दाखेरि मुख्य रूपमा चाहिने भनेको नै मनमा शान्ति हो। जब जब मनमा शान्ति हुन्छ अनि हामीले आफ्नो शारीरिक र मानसिक रूपमा स्वस्थ रूपमा राख्न धेरै मद्दत पुग्छ। त्यसकारणले तपाईलाई जब समस्या पर्छ यो शून्य मुद्रा गर्न नभुल्नु होला र अरूलाई पनि शून्य मुद्राको फाइदा बारे बताउन नबिर्सनु होला। र अन्तमा चाहिँ जुन नाम संगीतिको व्याख्या विश्लेषण अध्यायगत रूपमा परिवर्तगत रूपमा गर्ने क्रममा हिजोसम्म कृत्यानुष्ठान गाथालाई हामीले समाप्त यो चाहिँ पाठ गरेर त्यसको व्याख्या विश्लेषण गरेका थियौँ भने आज तपाईहरूलाई पञ्च तथागत ज्ञान गाथाको बारेमा पाठ गरेर यसको छोटकरीमा विश्लेषण गर्न गइरहेको छु। नमस्ते वरवज्राङ्ग्य भूतकोटि नमस्तुते, नमस्ते शून्यता गर्भ बुद्ध बोधि नमस्तुते, बुद्ध राग नमस्तुते, बुद्ध काय नमो नमो, बुद्ध प्रीति नमस्तुभ्यं, बुद्ध मोद नमो नमः, बुद्ध स्मिता नमस्तुभ्यं, बुद्ध हास नमो नमः, बुद्ध वाच नमस्तुभ्यं, बुद्ध भाव नमो नमः, अबोध भव नमस्तुभ्यं, नमस्ते बुद्ध संभव, गगनो भव नमस्तुभ्यं, नमस्ते ज्ञान संभव, माया जाल नमस्तुभ्यं, नमस्ते बुद्ध नाटक, नमस्ते सर्वसत्त्वेभ्य ज्ञानकाये नमस्तुते। इति पंच तथागत ज्ञान गाथा स्तुति पंच अर्थात् 5वटा अनुच्छेदमा रहेको पंच तथागतको यस ज्ञान गाथालाई यसरी बौद्ध स्तोत्रको रूपमा पाठ गर्ने गरिन्छ। नमस्ते वर वज्राज्ञ भूतकोटि नमस्ते, नमस्ते शून्यता गर्भ बुद्ध बोधि नमस्ते। बुद्ध बोधिसत्वहरूलाई शून्यता गर्भ, शून्यता ज्ञान प्राप्त गर्नको निमित्त नमस्कार।
अनि बुद्ध राग अर्थात् चाहिँ बोधी ज्ञानको जुन राम्रो पक्ष नमस्ते बुद्धकाय, बुद्धको त्यस्तो बुद्धको सम्यक सम्बोधि ज्ञान भएको शरीर बुद्धकायलाई नमस्कार। बुद्ध प्रीति नमस्तुभ्यम बुद्ध मोद नमो नमः। बुद्ध ज्ञानले चतुर ब्रह्म विहारको धारणा अर्थात् मैत्री भावना, करुणा भावनालाई नमस्कार, जसको कारणले हामी बुद्धत्व मार्गमा अग्रसर हुन पाएका छौँ। बुद्ध स्मृति नमस्तुभ्यम बुद्ध हास नमो नमः। बुद्ध वाच नमस्तुभ्यम बुद्ध भाव नमो नमः। बुद्ध भाव, सम्यक सम्बोधिको भाव, ज्ञानको भाव, यो सबैमा नमस्कार। जुन चाहिँ ज्ञान आफूमा समाहित गर्न सकौं। गगनो भव नमस्तुभ्यम। गगन अर्थात् आकाश ब्रह्माण्डमा रहेका समस्त ज्ञानलाई नमस्कार। बुद्धको यही प्राप्त गर्न सक्ने ज्ञानको आधारमा माया जाल नमस्तुभ्य नमस्ते बुद्ध नाथक नमस्ते सर्वसत्वेम्य ज्ञानकाय नमस्ते। मायाको जालमा फस्नबाट हामी टाढा रहेर बुद्धको ज्ञानबाट हामी अगाडि बढ्ने र सर्वसत्वको ज्ञानलाई आफूमा धारणा गरेर ती ज्ञानहरूलाई को कारणले हामी समग्र रूपमा काम क्रोध लोभ मोह ईर्ष्याबाट मुक्त हुन सकौं भनेर यो पञ्च तथागत ज्ञानगाथालाई हामीले प्रार्थना गर्ने गर्छौं। र फेरि अर्को परीक्षणमा यो पञ्च तथागत ज्ञानगाथा पछि मन्त्र विन्यास भनेर नाम संहिति, आर्य नाम संहिति बौद्ध स्तोत्रको सारलाई यहाँ उल्लेख गरेको छ। मन्त्र विन्यास अर्थात् मन्त्रको रूपमा, मन्त्र भन्ना साथै यो धेरै ठुलो कुरा होइन। मन्त्र भनेको स्पेल वर्ड भनेर अंग्रेजीमा ट्रान्सलेसन गर्ने गरेको छ। किन भन्दाखेरि स्पेल वर्ड जुन शब्दलाई हामीले धारणा गर्न सक्यौं भने, जुन शब्दलाई हामीले स्मरण गर्न सक्यौं भने, जुन शब्दलाई हामीले दैनिक वाचन अर्थात् मन्त्रोच्चारण गर्न सक्यौं भने, यो शब्दको मन्त्रोच्चारण, धारणा र यसको प्रयोगबाट हामीले सम्यक सम्बोधि मार्गको ज्ञान प्राप्त गर्न सक्छौं। यो हामीले हिसाब गर्दाखेरि जुन चाहिँ फर्मुला राखे जस्तै हो। शब्दलाई हामीले जानिसकेपछि, शब्द चिनिसकेपछि त्यो सम्बन्धी भित्रको गुह्य कुराहरू, भित्रको सबै हामीले जानकारी पाउँछौं। जस्तो ओम मनि पद्मे हुँ मन्त्र वाक्यलाई धेरै पटक व्याख्या विश्लेषण गरिसके। यो आफूले आफ्नो शरीरमा पृथ्वीको जन्जाल अर्थात् पृथ्वी काम क्रोध लोभ मोह ईर्ष्या हत्या लुट व्यभिचार आदिले ग्रसित यो वातावरण, त्यो वातावरणमा पनि आफू शुद्ध भएर कायवाका चित्तबाट शुद्धिकरण गरेर अकुशलादि कर्मबाट मुक्त भएर कुशलादि कर्ममा जानको निमित्त यो ओम मनि पद्मे हुँ एउटा मन्त्रले हामीलाई जीवन तत्त्व ल्याउँछ। अर्थात् ओम बुद्ध धर्म संघको प्रतीक, मणि महत्त्वपूर्ण ज्ञान, पद्म कमलको फूल, जुन कमलको फूल हिलो युक्त पोखरीमा उम्रिने गर्दछ र त्यो हिलोबाट अलिकति माथि उठेपछि एउटा सुगन्ध, एउटा हेर्नेमा सुन्दरता प्रदान गर्छ। हो, यो हाम्रो जन्जालको विकृतिको
भव संसारमा पृथ्वीमा हामी जन्म लिएर त्यसरी नै हामीले बुद्ध ज्ञानबाट अगाडि बढ्न सकिन्छ। जब कमलको फूल वा कमलको फूलको पातमा पानीको थोप्पा पर्छ, त्यो पानीको थोपामा सूर्यको किरण पर्छ, त्यो पानीको थोपा के गर्छ भन्दाखेरि हीरा जस्तै चम्किन्छ। हामीले बुद्ध ज्ञानलाई साक्षात्कार गर्न सकेको खण्डमा, बुद्ध ज्ञानलाई हाम्रो 10 पारमिताबाट पारङ्गत भएर त्रयोदश भुवनलाई पार गर्न सकेको खण्डमा हामी आर्य अष्टाङ्गिक मार्गमा सोठ पर्ने गर्छौँ। आर्य अष्टाङ्गिक मार्गमा परेपछि हामी के हुन्छ भन्दाखेरि चतुर ब्रह्म विहारमा अगाडि बढेर पञ्चशीलको मार्गमा हामी मार्गस्थ हुने गर्छौँ। यही ज्ञान हामीले धारणा गर्न सकेन भने कमलको फूल वा पातमा रहेको हीरा जस्तै चम्केको पानी हावाको कारणमा हामी त्यो पानीको थोपा त्यहाँ पात वा फूलमा स्थिर रहन सकेन भने यो भनेको के भन्दाखेरि यो जन्जालयुक्त हाम्रो पृथ्वीमा जुन अकुशलादि कर्मले आक्रान्तबाट हामी बच्न सकेन भने जसरी त्यो कमलको फूलमा रहेको पातमा रहेको पानी पात हल्लिएर फेरि त्यही पोखरीमा खस्छ, हिलान्यमा हुन्छ अनि त्यही दूषित वातावरणमा चाहिँ त्यो चाहिँ पानीको ठोपो पनि दूषित नै हुन पुग्छ। त्यसरी नै यो जन्ममा हामी नाटकको रूपमा पृथ्वीमा नाटकको पात्रको रूपमा हामी छौँ। यो भव संसारमा 84 लाख जन्म चाहिँ पश्चात मात्रै मानवको रूपमा हामीले जन्म पाउँछौँ। यो मानवको रूपमा पाएको जन्मलाई हामीले बुद्ध बोधिसत्वको ज्ञानसँग साक्षात्कार गर्न सकेन भने हामी यो ज्ञान यो दुर्लभ जीवनमा फेरि हेतु फलमा दुःख पाउने हिसाबले पुग्छौँ। त्यही अकुशलादि कर्ममा हामी मुछिन पुग्छौँ र हेतु फलमा दुःख भोग गर्नको निमित्त फेरि जन्म हुन्छ। यो एउटा ओम मणि पद्मे हुँ मन्त्र वाक्यले यो सबै कुरा गर्छ। मन्त्रको कुरा गर्दाखेरि के भन्दाखेरि बीज मन्त्र भनेपछि जस्तो हिजो अस्तिको कार्यक्रममा ओ भनेर चाहिँ भने ओंकार आदि ओसँग अ जोडिएको छ अनि अकार आदि यो ओंकार आदि र अकार आदिको ज्ञान प्राप्त गरेपछि हामीले एकार आदिको ज्ञान पनि प्राप्त गर्न सकिन्छ। यो भनेको बीज अक्षर एउटा अक्षरले हाम्रो शरीरलाई शुद्धिकरण गर्न कस्तो मद्दत गर्छ, यसको दर्शन ज्ञान चाहिँ के हो भन्ने कुरा बुझ्न यो बीज अक्षरको प्रयोग हुन्छ। त्यसरी नै बीज शब्द पनि प्रयोग हुने गर्छ, बीज वाक्य पनि प्रयोग हुने गर्दछ। बीज शब्द बीज वाक्यको कारणले हामीले सम्पूर्णता प्राप्त गर्ने क्रममा यो मन्त्र विन्यास पनि त्यस्तै एउटा वाक्य एउटा प्याराग्राफको रूपमा रहेको छ। यो के भन्दाखेरि ओम सर्वधर्माव स्वभाव विशुद्ध वज्र अ आ अम अ प्रकृति परिशुद्धा सर्वधर्मायतेत सर्व तथागत ज्ञानकाय मंजुश्री परिशुद्धि मूर्ताम मुपादायते अ आ ओम सर्व तथागत हृदय हर हर ओं हूं ह्री भगवान ज्ञान मूर्ति बागीश्वर महावाच सर्वधर्मागमल सुपरिशुद्ध धर्म धातु ज्ञान गर्भ आ। यसमा अ आ इ देखि अम अ को जुन हामीले पहिला पाठ गरिसकेको छौँ त्यसलाई अ आ र अम अ गरेर संक्षेपमा यहाँ समेटिएको छ। ओ जुन ओम मणि पद्मे हुँमा जस्तै ओ बीजाक्षर जसले ओ गर्न साथै भन्न साथै हामीले के गर्छौँ पेटलाई खुम्च्याउँछौँ भित्र अनि ऊ गरेको कारणले हाम्रो खाँटीमा जुन चाहिँ रियाज हुने जस्तो गर्छ, यसले खाँटी र पेटलाई शुद्धिकरण गर्न मद्दत गर्दछ।
सर्वधर्म स्वभाव विशुद्ध यो भनेको के भन्दाखेरि हाम्रो काम यो चाहिँ काय शरीरमा यो विशुद्धि चाहिँ गर्नुको निमित्त यसले धेरै नै मद्दत गर्दछ। र अ आ अम अले चाहिँ के भन्दाखेरि यो भोवेल साउन्डलाई हामीले कसरी उच्चारण गर्ने भनेर सिकाउँछ। यो भनेको प्रकृति परिशुद्ध धर्म हृदय भनेको यही हो। अनि सर्व तथागत ज्ञानकाय यसरी हामीले बुझ्न सकेको खण्डमा तथागत बुद्धको जुन ज्ञान सम्पूर्ण ज्ञानलाई हामीले आफूमा समेट्नको निमित्त हामी अग्रसर हुन सक्छौँ। जुन ज्ञान काय भनेको यो ज्ञानको शरीर, ज्ञानको भण्डार यो के हो भन्दाखेरि मञ्जुश्री हो। त्यही भएर सर्व तथागत ज्ञान काय मञ्जुश्री परिशुद्ध मुपादेयते यो मञ्जुश्रीको जुन भागीश्वरको यो ज्ञानलाई हामीले धारणा गर्नको निमित्त यसले अनेक उपायहरू हामीलाई प्राप्त हुने गर्दछ। आ ओम सर्व तथागत हृदय हर हर ओम हुँ ह्री यी बीज मन्त्रहरूले अ आ भनेपछि हाम्रो खाँटीको र पेटको, गरेपछि यो स्वर र चाहिँ ग्रन्थि र चाहिँ पेटको, हुँ गरेपछि हामीले चाहिँ के गर्छ, हुँ गर्दाखेरि हामीले सास तान्छौँ, हुँ सास तान्दाखेरि हामीले अक्सिजन इन्हेल गर्छौँ, भित्र छिराउँछौँ, री गरेर गर्दाखेरि हामीले फेरि त्यसलाई बाहिर फाल्छौँ। यो एउटा प्रक्रिया हो। मन्त्रोच्चारणबाट तपाईलाई तपाईको शारीरिक स्वस्थताको निमित्त शरीरलाई कसरी अभ्यास गराउने, मानसिक रूपमा अभ्यास गर्नको लागि तथागत बोधिसत्वको ज्ञान कसरी प्राप्त गर्ने, त्यसैले हुँ ह्री भगवान ज्ञानी मूर्ति बागीश्वर, बागीश्वर भनेको महामञ्जुश्री भनेको एउटै हो। त्यही भएर हामीले श्री पञ्चमीको दिनमा नमो बागीश्वराय बागीश्वराय नमो भनेर त्यहाँ लेख्ने गरिन्छ। यो भनेको बागीश्वर भनेको सर्वज्ञताको मूल आधार हो, सर्वज्ञताको भण्डार हो। त्यही भएर यसलाई महावाच सर्वधर्म सबै धर्मको जने यो महत्त्वपूर्ण क्षण हो। गगनामल जुन आकाशमा ब्रह्माण्डमा जने जुन चाहिँ ताराहरूको ज्ञान जस्तै यो बागीश्वरको ज्ञानले एउटा विशाल ज्ञान हामीमा प्राप्त गर्न मद्दत गर्दछ। सुपरिशुद्ध जसको कारणले हामी परिशुद्ध भएर शुद्धिकरण भएर धर्म धातु अर्थात् 221वटा विभिन्न देव देवता आयुधहरूको ज्ञान, यो भनेको पञ्चबुद्ध पञ्चतारा, 27 नक्षत्र किन्नर यज्ञ नाग यक्ष आदि इत्यादि, सूर्य चन्द्र, यो सबैको ज्ञान यो प्राप्त गर्नको निमित्त मद्दत गर्ने यो स्ट्यान्जा, यो परिच्छेद, यो अध्याय परिवर्तनलाई मन्त्र विन्यास भनेर भनेको छ। इति मन्त्र विन्यास। यति नै भन्दै आजको यस वज्रयान हेल्थ टिप्स कार्यक्रम यही समाप्त गर्न गइरहेको छु। वज्रयान हेल्थ टिप्सबाट तपाईहरुलाई यो चाहिँ के फाइदा भइरहेको छ, अवश्य तपाईले लेख्ने जमर्को गर्नुहोस्। यो पनि एउटा अभ्यास नै हो। तपाईलाई चित्त बुझ्छ, तपाईको साथीहरूलाई चाहिँ शेयर गर्नुहोस्। चित्त बुझ्छ लाइक पनि गर्नुहोस्। र चित्त बुझ्दैन अथवा जिज्ञासा अझै थप्छ वा तपाईसँग कुनै समस्या छ भने कमेन्ट बक्समा लेख्ने गर्नुहोस्, जसको कारणले तपाईको समस्या, तपाईको प्रश्न, तपाईको जिज्ञासा मैले परिपूर्ति गर्न सक्छु। र युट्युब हेरिसकेपछि तपाईसँग निरन्तर जोडिनुको निमित्त अवश्य तपाईले सब्स्क्राइब गरिदिनु हुनेछ भन्ने विश्वासका साथ आजको यस कार्यक्रमलाई अन्त्य गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्।